हेरौं संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ सँगै छु म छाया बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति हो कार्यक्रम सफलतामा हामीले विशेष गरी कुनै पनि क्षेत्रमा क्रियाशील रहनुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ आज पनि हामीसँग एकजना महिला व्यक्तित्व हुनुहुन्छ वार्ड स्तरीय महिला सञ्जाल तिलोत्तमा तिनका अध्यक्ष इन्द्रा जीसी उहाँसँग रहेर यो सञ्जाल कस्तो किसिमको सञ्जाल हो यसले के गर्छ र यो कसरी चाहिँ अगाडि बढिरहेको छ त भन्ने विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ ढिला नगरी उहाँलाई स्वागत गर्छु स्वागत छ इन्द्राजी यहाँलाई कार्यक्रममा हजुर धन्यवाद हजुर यस कार्यक्रममा आएर मेरो भनाइहरू राख्न पाउँदा म अति नै खुसी छु मलाई यहाँसम्म पुर्याउने यो ठाउँमा आएर शब्दहरू व्यक्त गर्न अवसर दिने हाम्रा सामान्य व्यक्तित्व खेमराज रेग्मीज्यूलाई म हृदयदेखि नै सम्मान गर्दछु हजुर आरामै हुनुहुन्छ हजुर एकदमै हजुर अब यहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ यो वार्ड स्तरीय महिला सञ्जाल तिलोत्तमा तिनको होइन हजुर खासमा चाहिँ यो कस्तो खालको सञ्जाल हो त यसबारे चाहिँ बुझाइदिनुहोस् न यो एउटा महिला सञ्जाल हो यो महिला सञ्जाल भनेको यो हाम्रो नयाँ हो धेरै भएको छैन यो खोलेको यही 2080 बाह्र महिना 14 गतेका दिन हाम्रो गठन भएको थियो यो गठन हुनुमा पनि हाम्रो व्यक्तिगत सरसल्लाहले होइन हामी टोलसँग समन्वय गरेर वार्डले समूहहरू हाम्रो टोलमा 5 समूह वार्डमा महिलाहरूको लागि आएका बजेटहरू समूहलाई मात्रै दिँदा टोलभरिका महिलाहरू समेट्न नसकिने समूहमा त कुनै समूहमा 30-35 कुनै समूहमा 60-65 त्यतिले त हाम्रो तिलोत्तमा वार्डभरि 7,000 महिलाहरू हुनुहुन्छ सबैलाई समेट्न त गाह्रो भयो नि त्यसैले हामीलाई वार्डले सबै महिला समेट्ने गरी महिलाहरूलाई हेर्ने दृष्टिकोण सबै राम्रो बनाउनको लागि हो उहाँहरूले हामीलाई गठन गर्नुभएको हजुर अब यो गठन त भयो होइन एउटा वार्ड कार्यालयको निर्देशनमा होइन प्रत्येक समूहबाट चाहिँ एक एकजना चाहिँ यहाँहरू आबद्ध हुनुहुन्छ यहाँहरूको सञ्जालमा अब यो सञ्जालले चाहिँ के गर्छ त यसबारे पनि जानकारी पाउन यो सञ्जालले हामी जस्तै महिलाहरूलाई समेट्ने काम गर्छ पिछडिएका सबै महिलाहरू अगाडि छन् भन्न त छैन नि एकदमै पिछडिएर हामीले केही थाहा पाएका छैनौँ वार्डमा कस्ता कार्यक्रमहरू आउँछन् ती समूहलाई मात्रै समेट्ने गरेको थियो अहिलेसम्म समूहले आफ्नो समूहमा भएका दिदीबहिनीलाई समेट्ने अरूले थाहा नपाउने अब त यो सञ्जालले त्यस्तो गर्न पाउँदैन नि सबैलाई समेट्ने गरी यो सञ्जाल खडा गरिएको छ अब त यो सञ्जालले हाम्रा पिछडिएका दिदीबहिनीहरूलाई पिछडिन दिँदैन कसरी हुन्छ उनीहरूलाई एउटा अब्बल बनाएर सक्षम बनाउने अवसर दिने छ हजुर अब यो सञ्जालमा होइन यहाँहरू तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 का प्रत्येक टोलबाट एक एकजना सदस्य हुनुहुन्छ होइन हजुर कस्ता कस्ता सदस्यहरू हुनुहुन्छ त यहाँहरूको सञ्जालमा हाम्रो सञ्जालमा हाम्रो वार्डमै अलि आबद्ध छनौट गरेर उहाँहरूले यो महिलालाई पठाए त यो महिलाले यति गर्न सक्छ है भनेर प्रत्येक टोलबाट हामी आफ्ना खुसीले त्यहाँ गएको होइन हाम्रो नाम उहाँ गएको पनि हामीलाई थाहा थिएन हामीलाई हाम्रो टोलबाट हाम्रो अध्यक्ष अथवा हाम्रो समूहको अध्यक्ष उहाँहरूसँग सल्लाह गरेर त्यसरी पठाउनु भएको हामीलाई हजुर भनेपछि यो यहाँहरूको सञ्जालमा सबै अब्बल सदस्यहरू हुनुहुन्छ होला किनकि सबै टोल विकासका सदस्यहरू हुनुहुन्छ टोल समितिमा हुनुभएका होइन समाजको लागि चाहिँ विभिन्न काम गरेका महिलाहरू हुनुहुन्छ होला पक्कै पनि चाहिँ अब्बल सदस्यहरू चाहिँ हुनुहुन्छ होला होइन हजुर हजुर अब्बल भन्नाले
त्यति धेरै अब त्यो अहिले अगाडि ल्याउने अहिले जसलाई छानेर पठाउनु भएको छ नि उहाँहरू त्यति धेरै पिछडिएको होइन उहाँहरू अलिकति बुझ्ने म जस्ता महिलाहरूलाई उहाँ पठाउनु भएको छ किनकि उहाँ पठाइसकेपछि त उहाँहरूले अरूलाई मैले यति बुझाउन सक्छु भन्ने क्षमता त हुनु पऱ्यो नि हजुर त्यसैले उहाँ त्यहाँ पुग्ने महिलाहरू अब्बल नै हुनुहुन्छ हजुर बुझ्ने अब यहाँहरू धेरै समय भएको त छैन होइन तर कसरी काम गर्नुभएको छ त जति समय भयो होइन यो समयसम्म आइपुग्दाखेरि कसरी काम गर्नुभएको छ कसरी अगाडि बढ्नु भएको छ यसमा त हाम्रो यो सुरुवातै हो त्यसैले हामीले अहिलेको बजेटले कति धान छ कस्तो कार्यक्रम ल्याउँदाखेरि राम्रो हुन्छ भनेर हामीहरूले अहिले त कार्यक्रमै ल्याउनेमा व्यस्त भयौँ हजुर अहिले हामी बिजी नै थियौँ कि आज पनि म थोरै समय मिलाएरै आएकी छु हजुर त्यो मिलाउनै छ हजुर अबका दिनहरूमा पनि हामीले यसै गरी अगाडि बढ्ने हो राम्रा राम्रा कामहरू ठाउँ ठाउँमा गएर बुझेर कस्ता कामहरू कस्ता तालिमहरूको आवश्यक छ यहाँहरूलाई भनेर उहाँहरूलाई कसरी हुन्छ खुसी बनाएर हामी अगाडि बढ्न पाउँछौँ सक्छौँ भन्ने एउटा आशा गर्नुभएको छ हजुर अब अहिले त यहाँ टोल सञ्जालको चाहिँ अध्यक्ष हुनुभयो होइन योभन्दा अगाडिको कुरा गरौँ हामी होइन योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो यसबारेमा पनि जानकारी गराउनुहोस् न योभन्दा अगाडि म टोलमै आबद्ध थिएँ हजुर एउटा सदस्यमा भए पनि मैले जिम्मेवारी निभाएकी थिएँ मलाई मेरो टोलले राम्रै मान्थ्यो उहाँले गर्नुहुन्छ भन्ने उहाँहरूमा एउटा अठोट थियो महिलाहरूको लागि पनि एकदमै पहिल्यैदेखि म केही गर्छु महिलाहरूको लागि केही गर्नुपर्छ भन्ने एउटा आँट आउँथ्यो मलाई एउटा समूह पनि खडा गरेकी थिएँ मैले हजुर खडा छ अहिले पनि छ हाम्रो समूह त्यसको पनि म यो दर्ता गरेको समूह होइन एउटा ऋण समूह जस्तै पैसाहरू जम्मा गर्ने हामी महिलाहरूलाई अप्ठ्यारो पर्दाखेरि बाहिर जान नपरोस् कि त्यहीँबाट ऋण लिन पाइयोस् अति नै राम्रो 55 जनाको समूह छ हामीलाई अरू दिदीबहिनी समूहमा नभएका दिदीबहिनीहरूलाई पनि अप्ठ्यारो पर्छ भने हामीले त्यहीँबाट ऋण लगानी गरेर सस्तो ब्याजमा त्यस्तो कामहरू गरिरहेछौँ टोलमा पनि म धेरै आबद्ध थिएँ परेका कामहरूमा पछाडि हट्ने थिएन गर्नुपर्छ आफ्नो टोललाई भन्ने भावना म माथि जाग्थ्यो आफ्नो टोललाई मैले आफ्नो घर परिवार जस्तो मानेर हिँड्थेँ त्यसैले म अहिले टोलबाट म यो स्थानसम्म टोलमा यहाँ चाहिँ समितिमा पनि रहनुभयो होला कि साधारण सदस्य भएर काम गर्नुभयो कि समितिमा पनि हुनुहुन्थ्यो यहाँ म समितिमै थिएँ हजुर समितिमै बसेर काम गरेँ धेरै वर्ष जो समितिको पनि कुनै पदमा हुनुभयो या समितिको सदस्यमा बसेँ पदमा पनि मैले पद नपाएको होइन पद पाउने बेलामा म बिमारी भएर हस्पिटल भर्ना भएँ हाम्रो एउटा ऊ थियो अधिवेशनको बेला म आफू बिरामी परेँ गर्दाखेरि म सदस्यमै बसे पनि मलाई खुसी आफ्नो टोलमा काम गर्न पाउँदा खुसी लाग्छ अति नै खुसी लाग्छ झन्झट लाग्दैन म बरु म नसकेर त्यो ठाउँमा पुग्न सकिनँ भने मलाई दुःख लाग्छ त्यो ठाउँमा पुगेर म केही काम गर्न पाउँदा म धेरै खुसी लाग्छ अब टोलमा हुनुहुन्थ्यो कुन पदसम्म यहाँ पुग्नु भएको थियो म त सदस्यमै थिएँ तर पाउनेवाला पद मेरो अध्यक्षको थियो सदस्यबाट एकैपटक अध्यक्षमा किन कारण के रहेछ कारण भने उहाँले गर्न सक्नुहुन्छ भन्ने जिम्मेवारी थियो सबैमा उहाँले सक्नुहुन्छ भन्ने उसले गर्दा मलाई पद हजुर अध्यक्षमा बस्नुपर्छ है भनेर मलाई अब हुन्छ नि फेरि कतिपय समस्या होइन कतिपय टोल संस्थाहरूमा अब त्यो नेतृत्व लिने चाहिँ व्यक्तिहरू पनि नभएर होइन कसैले त्यो म गर्छु भनेर चाहिँ आँट नगरेर पनि हुनसक्छ होइन तर सकेसम्म महिलालाई अध्यक्ष चाहिँ दिन खासै
खोजिदैन नि त गाह्रो छ टोल विकास संस्थाहरू चाहिँ धेरै छन् तेलोतमा नगरपालिका भरिमा र टोल विकासको चाहिँ अध्यक्ष पनि हामीले चाहिँ औलामा गर्ने स्थितिमा हुनुहुन्छ नि त एकदमै प्रशस्त मात्रामा चाहिँ अध्यक्ष चाहिँ हुनुहुन्न सबै टोलमा त्यो हुँदाखेरि चाहिँ सदस्यबाट एकै पटक अध्यक्षमा चाहिँ जानको लागि त्यस्तो नेतृत्व लिन सक्ने हैन एउटा आँट गर्न सक्ने व्यक्ति नभएर हो कि भनेर मैले बुझ्न खोजेको के हो त्यो त्यो कुनै कारण हो यस्तो हाम्रो टोलमा हाम्रा दाजुभाइहरूले पनि हाम्रा दिदीबहिनीहरूलाई नै अगाडि लगाउँदा हजुर अझै राम्रो हुन्छ भन्ने उहाँहरूको उद्देश्य छ हामीलाई राम्रै मान्नुहुन्छ हाम्रो त्यस्तो जेन्ट्सहरूले पनि महिलाहरूलाई अलि गिराउने त्यस्तो छैन अति नै राम्रो टोल छ त्यसैले पनि जहाँ पनि महिलाहरूलाई अगाडि लाउँ अगाडि महिलाहरूलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ गर्नुपर्छ भन्ने उहाँहरूले हामीलाई धेरै सल्लाह सुझावहरू दिनुहुन्छ र राम्रो राम्रो पदहरू पनि लिनुपर्छ भन्ने हौसला पनि दिनुहुन्छ हजुर अब टोलमै बसेर पनि होइन टोल विकास संस्थाको पनि सदस्यमा रहेर काम गर्नुभयो यो अवधिमा चाहिँ यहाँलाई चाहिँ कस्तो अनुभूति भयो त होइन काम गर्नको लागि चाहिँ कस्तो वातावरण थियो कतिपय छ कतिपय हुनुहुन्छ नि होइन स्थानीयहरू कुरा नबुझ्ने खालको हुनुहुन्छ समाजमा चाहिँ व्यक्तिहरू चाहिँ फरक फरक स्वभावको हुनुहुन्छ नि त त्यो गर्दा चाहिँ त्यो टोल विकास संस्थाको सदस्यमा रहेर चाहिँ काम गर्दाखेरिको अनुभव थोरै हामीले जानकारी पाउन त्यसमा रहेर काम गर्दा हामीले पदमा सानो ठुलो भेदभाव हुन्थेन जुन पदमा रहे पनि हामीले समन्वय गरेर काम गर्थ्यौँ एउटा पदमा बसिसकेको टोल सुधारको समिति हो भनेपछि हामीलाई हाम्रा टोलवासीले पनि भनेका कुराहरू सबैमा सहमत हुनुहुन्थ्यो हामीलाई पनि उहाँहरू यस्तो उहाँहरूले भनेको मान्नुपर्छ गर्नुपर्छ भनेर एकजुट भएर हिँड्ने सरसफाइमा हिँड्ने कुन काम कहाँ के गर्नु परेछ भनेपछि जुटाउँ भन्दाखेरि उहाँहरू जुटिदिने सजिलो थियो काम गर्न आफ्नो टोलमा काम गर्नु र घरमा काम गर्नु त मलाई लगभग उस्तै लाग्छ हजुर भनेपछि यहाँलाई त्यो समाजमा भिज्नको लागि चाहिँ बानी परिसकेको अब अहिले होइन यो स्थानीय सरकार विशेष गरी चाहिँ वार्डको यो टोल विकास संस्था भनेको चाहिँ एउटा दाहिने हात सरह हो होइन हरेक किसिमका कामका लागि कार्यक्रमका लागि टोल विकास संस्थाको सहयोग बिना हाम्रा जनप्रतिनिधिहरूले केही पनि गर्न सक्नुहुन्न हजुर टोल विकास संस्थाको सिफारिस अनुसार नै हरेक कार्यक्रमहरू अगाडि बढ्छ हजुर यो अवस्थामा यहाँलाई चाहिँ कस्तो लाग्छ होइन यसरी चाहिँ काम गर्न पाउँदाखेरि हरेक किसिमका चाहिँ गतिविधिहरू चाहिँ टोल विकास संस्थाका सदस्यहरूले निहाल्नुपर्छ नि त आफ्नो टोलका सदस्यहरूको होइन टोल विकास संस्थाले चाहिँ एकदमै मसिनो गरी चाहिँ त्यो आफ्नो टोलभित्रका व्यक्तिहरूको चाहिँ आर्थिकदेखि लिएर होइन शैक्षिक विभिन्न किसिमका चाहिँ उहाँहरूको अवस्थाको बारेमा चाहिँ जानकारी लिनुहुन्छ नि त कस्तो लाग्छ यहाँहरू प्रत्येक सदस्यहरूले चाहिँ त्यसै गर्नुहुन्छ या कोही कोही होइन त्यो समितिमा भएकाहरूले मात्रै त्यो गर्ने हो या के छ त्यस्तो केही छैन हेर्नु त्यसमा हामीले सबैतिरबाट सपोर्ट पाउँछौँ हामीलाई सबैले सहयोग गर्नुहुन्छ यहाँ यस्तो भएको छ भनेपछि त्यहाँ जुट्नमा मद्दत गर्ने त्यसमा आर्थिकमा त हाम्रो टोलमा त्यस्तो हेर्नुपर्ने कोही छैन तर अरू कामहरूमा कुनै अप्ठ्यारा कामहरू हुन्छ भने यहाँनिर यस्तो भयो भनेपछि त्यसमा जुट्नलाई हामीलाई टोलले धेरै मद्दत गर्छ हजुर मद्दत त गर्छ तर हरेक किसिमका काम चाहिँ एउटा टोल विकास संस्थाको चाहिँ टाउकोमा हुन्छ होइन हजुर कतिको चाहिँ यहाँहरूलाई गाह्रो पर्छ त धेरै यो टोल विकास संस्थाका चाहिँ सदस्यहरू चाहिँ बढी मात्रामा सक्रिय हुनुपर्छ कि हजुर यो गर्दाखेरि यहाँहरूलाई चाहिँ कस्तो लाग्छ कतिको होइन होइन ठिकै छ भन्ने लाग्छ कि अलिक बढी व्यस्त भइ नै होइन अझ बढी चाहिँ यहाँहरू क्रियाशील भइरहने हुन्छ नि त यसमा यहाँ अझ महिला होइन कस्तो लाग्छ यहाँलाई साँच्चिकै यो गाह्रै हो कि होइन होइन यो त एकदमै राम्रो छ सबैको बारेमा चाहिँ जानकारी हुन्छ त्यही अनुसार चाहिँ यहाँहरूले वार्डमा सिफारिस दिनुहुन्छ होइन होइन यो राम्रो छ भन्नुहुन्छ कि साँच्चिकै यो टोल विकास संस्थाको लागि चाहिँ बोझिलो छ टोल विकास संस्थाको लागि काम गर्न त
नबुझ्नु जरी त अब सबैको मन नबुझ्नु जरी त यो गाह्रै हो सबैजनालाई बुझेपछि र सबैबाट साथ पायो भने त खासै गाह्रो लाग्दैन गर्न पाए हुन्थ्यो सबैको कुराहरू ठाउँमा लगेर राखिदिँदाखेरि अरूलाई खुसी बनाउँदा आफूलाई पनि खुसी लाग्छ भनेपछि यहाँहरू खुसी हुनुहुन्छ खुसी एकदमै सक्रिय त हुनुपर्छ होइन हजुर हुनैपर्छ समय एकदमै समय दिनुपर्छ जनप्रतिनिधिहरूले भन्दा पनि बढी टोल विकास संस्थाका सदस्यहरूले समय दिनुपर्छ पर्छ कहिले पनि खाली हुनुहुन्न यहाँहरू होइन हजुर यहाँ चाहिँ यो सञ्जालको कुरा छोडेर टोलमै पनि त सदस्य हुनुहुन्छ त्यो हुँदाखेरि चाहिँ निरन्तर चाहिँ सक्रिय भइरहनु पर्छ पर्छ एकदमै पर्छ त्यसमा त सक्रिय नभई त हुँदै हुँदैन आएका यस्तो ठाउँमा काम छ भन्दाखेरि मैले भ्याउँदिनँ म जाँदिनँ मैले सक्दिनँ भन्न चाहिँ पाइँदैन जसरी भए पनि हामीले चाहिँ गर्नै पर्यो गर्नै पर्छ समय मिलाएर कसरी हुन्छ त्यसमा अब यहाँहरूले चाहिँ सहयोग गर्नु भएन भने जनप्रतिनिधिहरूलाई पनि गाह्रो पर्छ गाह्रो पर्छ एकदमै महत्त्वपूर्ण भूमिका छ टोल विकास संस्थाका सदस्यहरूको छ एकदमै महत्त्वपूर्ण छ महत्त्व दिएर काम पनि गर्नुपर्छ हजुर अब यहाँहरूको चाहिँ जुन सञ्जाल गठन भएको छ होइन अब यो सञ्जाल भनेपछि पक्कै पनि महिलाको क्षमता अभिवृद्धि गर्ने होला होइन कस्ता कस्ता किसिमका चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ला त महिलाहरूको यसमा मैले बुझेअनुसारले र पहिलो प्राथमिकता त मैले क्षमता अभिवृद्धिको लागि त मैले महिलाहरू मनमा लागेका कुराहरू पनि बोल्न नसक्ने कुनै कुराहरू कुनै कुन ठाउँमा गएर राख्ने हो म त आज त्यो ठाउँमा गएर म बोल्नै पर्छ म आज त्यहाँ जान्छु र मलाई मनमा लागेको कुरा भन्छु भनेर भन्दा पनि त्यो ठाउँमा पुग्दा मुटु हल्लाएर बस्नुपर्ने त्यस्तो अवस्था मैले धेरै बुझेको भएर पहिलो प्राथमिकता त मैले आएको अहिलेको बजेटबाट उद्घोषकै दिएँ त्यसले धेरै हाम्रा दिदीबहिनीहरूलाई खुसी बनाएको छ एकदमै महत्त्व पनि दिएको छ त्यसमा अनि अरू कुराहरूमा पनि हाम्रा दिदीबहिनीहरूलाई अगाडि लैजानै पर्छ हामीले हरेक दिदीबहिनीहरू सक्षम भएर ठुल्ठुलै ठाउँमा जागिर खान पाए पर्छ खानै पर्छ जानै पर्छ भन्ने त छैन नि धेरै कुरा बुझ्न पनि त जरुर छ हेर्ने दृष्टि मात्रै राम्रो भएर भएन नि भित्रैबाट बुझेको राम्रो अझै भनेर त्यो उद्देश्यले अगाडि बढ्न अब सबैभन्दा पहिला चाहिँ आफूले अभिव्यक्ति दिन सक्ने भयो भने चाहिँ राम्रो होइन हजुर कहीँ कतै कुनै पनि ठाउँमा गएर यदि बोल्न पऱ्यो भने आफ्नो अभिव्यक्ति दिन सकिएन भने त्यो काम छैन होइन यहाँहरूले सबभन्दा पहिला चाहिँ उद्घोषण तालिम दिनुभयो आफ्ना सदस्यहरूलाई हजुर यो सँगसँगै हामीले ल बोल्न त जान्यौँ बोलेर मात्रै त पुग्दैन पुग्दैन महिलाहरू यसै पनि विभिन्न कारणले चाहिँ यातना सहनुपर्छ नि त हजुर कतिपय अवस्थामा एउटा आर्थिक अवस्थाले हजुर यो शैक्षिक अवस्थाले विभिन्न कारणले चाहिँ महिलाहरू चाहिँ हिंसामा पर्ने गर्छन् अब यहाँहरूले बोल्न त सिक्नुभयो अब आर्थिक अवस्था चाहिँ सुधार गर्नको लागि चाहिँ के सोच्नु भएको छ त यसका लागि विभिन्न सिपमूलक कार्यक्रमहरू हुन सक्छन् होइन हजुर विभिन्न तालिमहरू हुन सक्छन् उहाँहरूलाई सिप प्रदान गरेर त्यही सिपलाई अँगालेर एउटा चाहिँ व्यावसायिक बन्नुहोस् है भनेर चाहिँ यहाँहरूले दिन सक्नुहुन्छ होइन के छ त्यसबारेमा यहाँहरूको सोच एकदम राम्रो प्रश्न गर्नुभयो सबभन्दा हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिएको त्यही नै हो त्यसको लागि पनि अनेक कस्ता खालका कार्यक्रम ल्याउँदाखेरि उहाँहरू खुसी हुनुहुन्छ भनेर बुझेर एउटा अर्को तालिम सिपमूलक तालिम मैले अहिले बजारमा एकदमै आवश्यक यो अर्ग्यानिक धुप बाटेको धुप हजुर यो मैले आफू सिकेर आफै पसिसक थिएँ मैले मेरा वार्डवासी दिदीबहिनीहरूलाई त्यो पनि सिकाइसकेँ हजुर त्यसबाट उहाँहरूले मनन गरेर एकदमै राम्रोसँग लगानी गर्नुभयो भने त्यसबाट पनि उद्यमशील महिला बन्न सकिन्छ उहाँहरूलाई मैले यस यो पनि सुझाव दिएकी थियो छु हजुर अझै पनि दिन्छु अझै पनि उहाँहरूलाई आवश्यक हेरेर उहाँहरूलाई यस्ता तालिमहरू त दिनै पर्छ एकदम राम्रो राम्रो तालिमहरू कुन तालिमबाट अगाडि बढ्न सक्नुहुन्छ उहाँहरूलाई केमा क्षमता छ यी त हामी बुझी यो त हाम्रो सुरुवातै छ अहिलेसम्म त हामीले त्यस्तो केही गर्न पाएको छैनौँ हामीले दुइटा तालिम दियौँ अब आउने तालिमहरू त हामीले उहाँहरूको सल्लाह लिएर मात्रै अगाडि बढाउनेछौँ हजुर अब यहाँ त एउटा प्रशिक्षक पनि हुनुहुन्छ रहेछ हजुर कस्ता कस्ता किसिमका चाहिँ सिप सिक्नुभयो र कस्ता कस्ता किसिमका चाहिँ तालिमहरू दिनुभएको छ त
यो यहाँले धूपको मात्रै हो या अब अन्य तालिमहरू पनि लिएर त्यो तालिम दिनुभएको छ त मैले त अहिले दिएको त म धूपको मात्रै तालिम दिएको छु आफूले जानेको सिप त्यही नै हो अनि त्यसको लागि मैले दिए आफ्नो समूहमा पनि दिए अनि वार्डमा पनि दिए एक दिन 70 एक दिन 80 जना गरेर दुई दिनसम्म त्यसरी राखेर तालिम दिइसके हजुर यसबाट पनि सबै कुरा आफ्नो श्रीमानसँग हात थापेर दुई पैसा चार पैसा भनेर माग्नु भन्दा त्यसबाट पनि एकदमै राम्रो छ त्यो घरमा बसेर भान्सामा काम गर्दा गर्दै पनि बसेर धूप बनाउँदै सङ्घाल्ने बेच्ने त्यो गर्न अति राम्रो छ भनेर मैले यो एकदमै यसलाई मन लागेर दिएको तालिम हो तर यसमा गर्नुहुन्छ होला जहाँसम्म मलाई लाग्छ कतिको यहाँले तालिम त दिनुभयो होइन यहाँ आफै प्रशिक्षक भएर त्यो तालिमलाई चाहिँ कतिजनाले चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउनु भएको छ त यो त भर्खर रह्यो धेरै भएको छैन के अरे होइन अब गर्नुहुन्छ होला हामीले गर्ने यो गर्नुपर्छ भन्नुभएको छ तै पनि अझै पनि हजुरहरूलाई मेरो आवश्यक पऱ्यो भने म जति बेला पनि हजुरको सामु उपस्थित हुन सक्छु भन्ने उहाँहरूलाई मैले प्रतिबद्ध गराएको छु एउटा हुन्छ नि एउटा लक्षण भनिन्छ होइन एउटा प्रक्रिया हुन्छ जस्तो सिक्नु भयो सिकिसकेपछि फेरि हामीले छोड्यौँ भने त्यो फेरि अगाडि बढाउन गाह्रो हुन्छ तर सिकिसकेपछि हामीले त्यो प्रोसेसलाई त्यो प्रक्रियालाई अगाडि बढाइहाल्यौँ भने चाहिँ पक्कै पनि राम्रो मानिन्छ त्यो लक्षण चाहिँ कस्तो छ त उहाँहरू जसले सिक्नुभयो होइन हजुर उहाँहरूको चाहिँ लक्षण चाहिँ कस्तो छ उहाँहरूले गर्नुहुन्छ जस्तो छ या के छ अहिले यत्तिकै उहाँहरूले चाहिँ रोक्नु भएको छ कि होइन बिस्तारै उहाँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ एउटा व्यावसायिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ यो गर्नुभएको छ भन्ने छ उहाँहरूले व्यावसायिक रूपमा ल्याउनुहुन्छ भन्ने लक्षण छ दुई चारजनाले मलाई सोधिसक्नुभएको छ यसले यसलाई हामीले बनाउन सक्यौँ भने हाम्रो बजार व्यवसायको लागि हामीले कहाँ कन्ट्याक्ट गर्दा राम्रो होला भन्नुभएको छ यसको लागि पनि म बुझ्छु म गर्छु भनेर उहाँहरूलाई सल्लाह दिएकी छु अब यहाँले धूप सेकाउनु भयो म अघि पनि प्रश्न गरेको थिएँ यो बाहेक चाहिँ अन्य तालिमहरू पनि यहाँले दिनुहुन्छ अरू मैले अहिलेसम्म दिएको छैन हजुर यो धूप बाटेको धूप बनाउने चाहिँ तालिम यहाँले दिनुभयो हजुर अन्य तालिमहरू चाहिँ यहाँले आफूले चाहिँ के तालिम लिनुभएको छ मैले तालिम लिएको मध्येमा त मैले सिलाइ कटाइ पनि लिएकी थिएँ हजुर आफूले गरेर पनि बसेको म है पहिला मैले सिलाइ कटाइ गरेर कपडाहरू सिलाएर पनि म बस्थेँ बच्चाहरू सानो हुँदा गरेको मैले पछि गएर त्यसलाई मेसिन त अहिले पनि छ किन छोड्नुभयो त अहिले म यस्तै बिजी भएँ यसरी बाहिर हिँड्दा सामाजिक कामको लागि चाहिँ समय पुगेन अनि आफूले निरन्तर गरेको कामलाई पनि यहाँले छेउ लगाउनु पर्यो छेउ लगाउनु पऱ्यो आफूको लागि त म अझै पनि गर्दैछु हजुर आफ्नो लागि चाहिँ अहिले पनि गर्दै अहिले पनि गर्दैछु अरू काम चाहिँ पुरै गरेकी छैन हजुर त्यही नै हो हजुर जे होस् आफ्नो लागि गर्नु पनि धेरै ठुलो कुरा हो अहिले त अब हाम्रो यो जुन समय छ यो समयमा हरेक चिज चाहिँ एकदमै महँगिँदै गएको छ होइन सामान्य हामीले चाहिँ लुगा सिलाउन गयौँ भने पनि लुगाभन्दा बढी हामीले सिलाइको मूल्य तिर्नुपर्छ यो अर्थमा चाहिँ यहाँले आफ्नो लागि गर्नुभएको छ परिवारको सदस्यहरूको लागि पनि यहाँले गर्नुभएको छ भने त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो होइन यसबाहेक चाहिँ अरू के तालिम लिनुभएको थियो अब तालिम त यहाँले सिलाइ कटाइ अझै पनि गर्नुहुन्छ होइन अब यहाँलाई के लाग्छ यहाँको सदस्यहरूलाई यो बाटेको धूप मात्रै नभएर एउटा सिलाइ कटाइको पनि तालिम दिने कि भन्ने सोच पनि होला किनकि यो एकदमै हाम्रो दैनिक जीवनमा पनि एकदमै महत्त्वपूर्ण छ नि त हामीले यदि त्यो काम गर्न सिक्यौँ भने केही नभए पनि हामी व्यावसायिक नभने पनि आफ्नो लागि भए पनि त गर्न सक्छौँ नि त त्यो अर्थ चाहिँ यहाँले कतिको सोच बनाउनु भएको छ अबको दिनमा चाहिँ सदस्यहरूलाई यो सिलाइ कटाइ सम्बन्धी तालिम दिउँ भन्ने सोच छ या छैन यो त हामीले वार्डसँगै समन्वय गरेर वार्डमा आएको बजेटले कतिसम्म भ्याउँछ कस्ता तालिमलाई पुग्छ अनि हाम्रा दिदीबहिनीहरूलाई एकदमै भित्रैदेखि लागेका इच्छा हुन्छ नि यो गर्न पाएँ म आफ्नो खुट्टामा आफै उभिएर सक्षम बन्ने थिएँ भन्ने हुन्छ त्यसको लागि त हामीले अब सोच्नुपर्छ अब सबैलाई सोद्धा सोध्ने हो बुझ्ने हो अनि धेरैजनासँगबाट कस्तो आउँछ सल्लाह त्यसमा फेरि हामीले वार्डमा सल्लाह गरेर अनि हाम्रा तालिमहरू अगाडि बढाउने हो
हजुर अब यहाँ चाहिँ आमा समूहमा पनि हुनुहुन्छ हजुर टोलमा पनि हुनुहुन्छ हजुर अब के हुन्छ भने अहिलेको समय यो विभिन्न किसिमका समूह हैन सञ्जाल यसमा अब सकेसम्म चाहिँ नेतृत्व लिन खोज्ने हजुर कतिपय ठाउँमा हुन्छ नि कतिपय ठाउँमा चाहिँ पछि हट्ने चलन पनि छ भने कतिपय ठाउँमा चाहिँ नेतृत्व लिन खोज्ने यदि नपाएको खण्डमा फेरि अर्को आमा समूह हुने हैन यस्ता घटनाहरू चाहिँ धेरै छ हाम्रो समाजमा थोरै एकै ठाउँमा पनि एउटै लाइनमा पनि दुईवटा आमा समूह त्यसरी चाहिँ रहनु भएको छ हैन यहाँ आबद्ध हुनु भएको समूह यहाँको वार्डमा यहाँले त अब सबै वार्ड भरिका महिलाहरूलाई चाहिँ हेर्नु भएको छ नि त यो हुँदाखेरि यहाँको वार्डमा चाहिँ त्यो कतिको त्यस्तो अवस्था छ कि छैन कि सबै समझदार हुनुहुन्छ या नेतृत्व लिन पाउनु नपाएको खण्डमा चाहिँ त्यसरी फेरि अर्को समूह बनाउनुहुन्छ के पाउनु भएको छ यहाँले मैले त हाम्रो समूहबाट हाम्रो टोलबाट म प्रति विरोध गरेको चाहिँ पाएकी छैन आफ्नो टोलबाट चाहिँ त्यस्तो सबैजनाले उहाँलाई नै पठाउनुपर्छ भनेर सल्लाह गरेर मलाई मेरो नाम दिनुभएको रहेछ म त्यो सञ्जालको अध्यक्ष बनेकोमा मेरा साथीहरू मेरा टोलका दिदीबहिनीहरू सबै खुसी हजुर यो त भयो यहाँको कुरा होइन अन्य समूहको कुरा गरेँ कि अब जस्तो यहाँको चाहिँ वार्डभरिमा चाहिँ धेरै समूहहरू हुनुहुन्छ टोलमै पनि धेरै हुनुहुन्छ र वार्डको कुरा गर्ने भन्दा धेरै नै हुनु होला होइन आमा समूहहरू विशेष गरी महिलाहरू चाहिँ सङ्गठित हुने भनेको यो उमेरका महिलाहरू चाहिँ एउटा आमा समूहमा चाहिँ सङ्गठित हुनुहुन्छ अन्य समूहहरूको के पाउनु भएको छ भनेर बुझ्न खोजेँ अन्य समूहको पनि यस्तो छ अन्य समूहको पनि अध्यक्षसँग र वार्डको अध्यक्षसँग सल्लाह गरेर नै उहाँहरूले पनि सदस्य पठाउने हो हामीले हाम्रा पाँचवटा समूह दर्ता भएका समूह छन् हाम्रो वार्डमा उहाँहरूको त्यो समूहको अध्यक्षलाई हामीले सल्लाहकारमा राखेर सल्लाह लिएर काम गरेका छौँ त्यसैले गर्दाखेरि त्यस्तो यो समूहबारेमा त्यस्तो मन दुखाएर यस्तो भयो भनेर त्यस्तो रिस छैन होला जहाँसम्म लाग्छ जोस् त्यस्तो नहोस् होइन हामी सबैको चाहना हो यो अब यहाँ चाहिँ आउनुभएको छ होइन यो महिला सञ्जाल वार्ड स्तरीय महिला सञ्जालमा हुनुहुन्छ अब चाहिँ कसरी अगाडि बढ्ने भन्ने सोच छ त अब हामी अगाडि बढ्ने त हाम्रा दिदीबहिनीहरूलाई सकेसम्म हामीले कुनै ठाउँमा पनि केहीमा कमी नहोस् उहाँहरूले हामीमाथि यस्तो हेरेनन् हामी पछाडियौँ भन्ने नपरोस् उहाँहरूलाई पछाडिएका दिदीबहिनीहरूलाई अगाडि जाने त अगाडि हुनुहुन्छ नै अगाडि निस्किन नपाएका दिदीबहिनीहरूलाई गएर सल्लाह लिएर उहाँहरूलाई गचगचाएर हिँड्नुपर्छ बोल्नुपर्छ आफ्नो मनमा लागेका कुराहरू खोल्नुपर्छ भनेर उहाँहरूलाई अगाडि लाएर सबैलाई समेट्ने विचारले हामी हाम्रो उद्देश्य त्यही नै हो हजुर अब यहाँलाई एउटा प्रश्न पनि गरेँ फेरि जस्तो समाजमा चाहिँ धेरै सामाजिक काममा भिज्नु भएको छ होइन एकदमै यो भित्री रूपमा चाहिँ गरेको प्रश्न पनि हो होइन हामी महिलाहरू जति नै माथि पुगौँ जति नै शिक्षित हामी हौँ होइन एउटा महिलालाई हेर्ने दृष्टिकोण र पुरुषलाई हेर्ने दृष्टिकोण चाहिँ समाजमा फरक छ होइन कुनै पनि ठाउँमा नेतृत्व लिनका लागि यो त महिला हो नि भनेर त्यो कुरा निस्किहाल्छ होइन पुरुष हो भने पुरुष हुनुहुन्छ भने उहाँको लागि चाहिँ कुनै पनि कुरा निस्किँदैन होइन पुरुष भनेपछि जसरी पनि गर्न सक्छन् भन्ने एउटा सोच यो पुरुषहरूमा नै छ कि महिला भनेपछि जत्तिकै अब्बल भए पनि यो महिला हो भन्ने चाहिँ त्यो छ होइन यो महिला र पुरुषलाई हेर्ने दृष्टिकोण चाहिँ यहाँले काम गरिरहँदा आजको यो समयसम्म आउँदाखेरि चाहिँ कस्तो छ त यहाँले आफ्नो लागि मात्रै नभएर हो हुनसक्छ यहाँलाई चाहिँ उहाँले गर्नुहुन्छ भनेर चाहिँ विश्वास गर्नु होला तर अन्य महिलाको कुरा गर्दा होइन आमा समूह त्यसै गरी टोल स्तरमा कुरा गर्दाखेरि के छ महिलालाई चाहिँ अन्य पुरुषहरूले समाजले चाहिँ कसरी हेरेको छ त एउटा महिला अगाडि बढ्न खोज्दा म यो पदमा चाहिँ रहेर काम गर्छु भनेर टोलमै पनि त्यो महिलाले इच्छा व्यक्त गरेको अवस्थामा पुरुषहरूले चाहिँ कतिको पुरुषहरू बाधक बन्नुहुन्छ कि स्वतस्फूर्त उहाँहरूलाई अगाडि बढ्न दिनुहुन्छ अन्य यो टोल होइन अन्य टोलहरूको पनि म कुरा गर्दैछु जस्तो यहाँ चाहिँ एउटा टोल विकासमा काम गरिसकेको मान्छे र अहिले आएर चाहिँ एउटा
वार्ड स्तरमा चाहिँ जुन सञ्जालको नेतृत्व गरिरहनु भएको छ यो अवस्थामा चाहिँ यहाँहरूको वार्डमा चाहिँ कस्तो छ हाम्रो वार्डमा त हाम्रा वार्ड सदस्य ज्यूहरू पनि दिदीबहिनीहरूलाई नै एकदमै महत्त्व दिएर हेर्नुहुन्छ दिदीबहिनीले नै गर्नुपर्छ अगाडि आउनै पर्छ वार्ड सदस्यहरूको होइन कि अब जस्तो टोलमा होइन जस्तो कुनै पनि टोलको कुरा गरौँ टोलमा महिला चाहिँ कुनै पनि पदमा पुग्न खोज्नुभयो होइन इच्छा जाहेर गर्नुभयो भने त्यो महिलाको लागि चाहिँ रोकावट कतिको छ अथवा छैन रोकावट त अगाडि बढ्ने महिलाको लागि रोकावट छैन अब हुन्छन् त्यस्ता दुई चारजना यस्तो महिला भएर यसरी अगाडि जाने जो अलिकति बुझ्ने छ उसैलाई अवसर दिन्छन् भन्नेहरू पनि हुनुहुन्छ हुनुहुन्थ्यो पहिला चाहिँ तर अहिले धेरैले बुझिसक्नुभएको छ त्यस्तो हुनुपर्छ महिला भन्ने बरु उदाहरण दिनुहुन्छ त्यसरी त्यसमा हिंसा गर्ने त्यस्तो चाहिँ छैन हामी चाहिँ कार्यक्रमको अन्त्यतिर छौँ होइन यो हाम्रो जुन सञ्जाल छ होइन यो सञ्जाल भर्खरै सुरुवात भएको छ हामी चाहन्छौँ आगामी दिनमा चाहिँ एकदमै होइन नम्बर वान बनोस् होइन यो सञ्जालले चाहिँ एकदमै महत्त्वपूर्ण काम गरेको छ भनेर चाहिँ हामीले सुन्न पाऊँ यहाँहरूको वार्डमा चाहिँ सुरुवात भएको छ यो चाहिँ हाम्रो तिलोत्तमा नगरपालिकाभरि नै यो छिटै नै हुनेछ भनेर हामीले आशा गरेका छौँ होइन र कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ त टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूको लागि मैले दर्शक श्रोताहरू दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूले हामी महिला भएर हामी कमजोर कहिल्यै नबनौँ हर कुरामा हामी गर्न सक्छौँ हामीले गर्नुपर्छ भन्ने उद्देश्य लिएर अगाडि बढौँ मैले पनि हाम्रो दिदीबहिनीहरूलाई जति सक्दो मेरो समय मैले दिनेछु जसरी भए पनि म उहाँहरू सामु पुगेर उहाँका इच्छा आकाङ्क्षा पुरा गर्छु भन्ने अठोटले यो ठाउँमा आएकी छु मैले उहाँहरूलाई सधैँभरि साथ दिन पाऊँ र कुनै ठाउँमा मैले गल्ती जानेर त हुँदैन कहिले पनि मैले जानेर गल्ती त गर्दिनँ नजानेर भएका गल्तीहरूमा पनि उहाँहरूले औलाइदिएर यस्तो गर्न पर्ने थियो भनेर अग्रजहरू दिदीबहिनी हुनुहुन्छ नि उहाँहरूले मलाई साथ दिनुभयो भने म अझै अगाडि बढ्न सक्नेछु र यहाँहरूको सेवा पनि गर्न सक्नेछु हजुर व्यस्त हुनुहुन्थ्यो होइन यो चाहिँ एकदम आर्थिक वर्षको चाहिँ अन्त्य अन्त्य समय हो होइन यो समयमा चाहिँ एकदमै व्यस्त पनि भइन्छ व्यस्त हुँदाहुँदै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो यति धेरै कुराकानी गर्न पाइयो यहाँको कुराकानीबाट चाहिँ हामीले केही सिक्न पनि पायौँ टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूले पनि केही बुझ्ने सिक्ने मौका पाउनुभयो यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हस् त धन्यवाद मलाई पनि यो ठाउँमा आएर बोल्ने अवसर दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामी कुराकानी गऱ्यौँ वार्ड स्तरीय महिला सञ्जालका अध्यक्ष इन्द्रा जीसी तिलोत्तमा नगरपालिका तिनबाट चाहिँ उहाँ हुनुहुन्छ महिलाहरू चाहिँ प्रत्येक टोलबाट एक एकजना महिला सदस्य आबद्ध भएर उहाँहरूको चाहिँ सञ्जाल गठन भएको छ महिलाको पक्षमा विभिन्न किसिमका चाहिँ महिलाहरूको क्षमता अभिवृद्धि गर्नको लागि उहाँहरू चाहिँ सङ्गठित हुनुभएको छ यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रम सफलताको समय सकिसकेको छ अर्को श्रृङ्खलामा हामी अर्का महिला व्यक्तित्वसँग आउनेछौँ यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊँ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा